जेठ 15 देखि आजको मिति सम्म यो सम्बन्धमा मेलम्ची आयोजना चाहिँ कुन मार्फत चल्ने भनेर अहिले सम्म निर्णय हुन सकेको छैन यो एकदमै दुर्भाग्य हो हाम्रो लागि किनभने राष्ट्रिय गौरवको आयोजना खानेपानी जस्तो विकल्प रहित सेवाको काम गर्नुपर्ने राजधानी लाई पानी व्यवस्थापन गर्नुपर्ने आयोजनाको यो अवस्थासम्म रहनु भनेको अहिलेसम्मको मितिमा आजसम्म पनि यो सम्बन्धमा फर्क निर्णय भएको छैन यो चाहिँ ठुलो दुर्भाग्यको विषय हो यसले गर्दाखेरि के भएको छ भने आयोजना प्रमुखले विगतमा समिति हुँदाखेरि विभागीय प्रमुखको अधिकार प्रयोग गरेर प्रोक्योरमेन्ट लगायत सबै कुराहरूको नियमित प्रशासनिक काम गर्न पाइन्थ्यो भने त्यो हुन सकेको छैन त्यसले गर्दा प्रोक्योरमेन्टका कामहरू केही गर्न सकेका छैन अब यो भेरिएसन गर्न नपाउने हो भने अहिले भएको जुन कन्सल्ट्यान्ट छ त्यो पनि अब डिसेम्बरदेखि उसको सर्भिस पनि स्टप हुन्छ अब अहिलेसम्म कर्मचारीलाई स्यालेरी दिन सकेका छैन यसरी मुख दर्शक भएर बसेको अवस्था छ हजुर अब यो एकदमै दुर्भाग्य भन्छु मैले चाहिँ अब यो पानी त पठाइएको छ तर मलाई कर्मचारीहरूले प्रेसर दिइरहेको छ त्यो पानी झर्ने बेला रोप्नुपर्छ सर भनेर भनिरहेको अवस्था छ अब यो चाहिँ हजुर अब राष्ट्रिय राजनीतिमा नै प्रभाव पार्ने व्यक्तित्वको साथमा छौँ आज हामी यहाँले चाहिँ अलिकति प्रधानमन्त्रीज्यूलाई गएर भनेर यो कुरा चाहिँ तत्काल समाधान भएन सम्भवतः मलाई प्रेसर दिइरहेका छन् कर्मचारीले पानी झर्ने बेला रोप्नुपर्छ सर भन्ने खालको लाइनमा छ कुराकानी यो चाहिँ तपाईँहरूको चाहिँ के विकास समितिलाई कि त विभाग अन्तर्गतलाई बोर्डलाई रिभाइभ गर्नु पर्यो डिजर्भ गर्ने भनेर बजेट स्पिचमा भन्यो त्यो सम्बन्धमा फर्दर निर्णय केही भएन त्यो कारणले गर्दाखेरि अहिले एकदम जटिलतामा छौँ कर्मचारीहरूले यो काम गरिरहेको एडहक बेसिसमा होइन एडहक भन्दा पनि हामी प्रोजेक्ट त छौँ कि तर क्रिटिकल निर्णयहरू गर्नु पर्दाखेरि गर्ने ठाउँ भएको छैन क्या त्यो अवस्था भयो यहाँको यो चाहिँ भनौँ न सङ्गत यो चाहिँ निरीक्षण गरिसकेपछि यो जुन हामीले चाहिँ एउटा पिक्चर जुन हामीले चाहिँ सोचिरहेको थियौँ त्योभन्दा चाहिँ एकदमै फरक चाहिँ मैले चाहिँ पाएँ र यो जुन यत्रो ठुलो चाहिँ अब हाम्रो चाहिँ यो मेगा प्रोजेक्ट होइन र त्यसमा पनि अब राष्ट्रिय गौरवको चाहिँ यो चाहिँ योजना परियोजना यो जुन छ यो चाहिँ अब ढिला सुस्ती हुने कारण चाहिँ के रहेछ त भन्ने कुरा यो जुन हामी चाहिँ पत्र पत्रिकामा जुन हामी पढ्छौँ होइन एउटा चाहिँ सर्फेसियल अब स्टोरी चाहिँ दिएको चाहिँ हामी पाउँछौँ तर अब अहिले चाहिँ हामी चाहिँ खास गरेर यो चुनावको दरमियानमा जहिले पनि काठमाडौँवासीहरू हामीलाई चाहिँ सोध्ने पानी कहिले खुवाउँछौ पानी कहिले खुवाउँछौ खोइ मेलम्ची यतिका वर्ष भइसक्यो के भयो डिस्ट्रिब्युसन ट्रायल गऱ्यो फेरि बन्द गऱ्यो यो के हो हामीले चाहिँ छपाउनलाई मात्रै भनिरहेको हो कि भन्ने चाहिँ कुरा चाहिँ निकै व्यापक रूपमा चाहिँ कस्तो हो भन्दाखेरि नेपालको अब राजधानीमा यो चाहिँ आधारभूत आवश्यकता पानी जस्तो त्यो पनि अब हामीले चाहिँ के हो भन्दाखेरि कुरा चाहिँ दिन नसकिरहेको र चाहिँ हाम्रो चाहिँ मतदाताहरूको पनि चिन्ता चाहिँ के हो भन्दाखेरि यो खालि यो गभर्मेन्टको चाहिँ ढिलासुस्तीले चाहिँ भएको हो कि के हो यो तपाईँहरूले चाहिँ जहिले पनि हामीले चाहिँ आश गर्नुहुन्छ यो त भएन भन्ने कारणले गर्दाखेरि हामीहरूले नि त्यस बेला पनि अब चुनावकै दरमियानमा पनि अब यसलाई चाहिँ अब हामीले चाहिँ तदारुकताका साथ यो मुद्दालाई चाहिँ इस्युलाई चाहिँ हामी रेज गर्छौँ र त्यो रेज गर्नुको लागि अब चाहिँ खालि चाहिँ रिपोर्ट्सहरू मात्रै अध्ययन गरेर त भएन तर चाहिँ हामीले चाहिँ सल्लाह गऱ्यौँ हाम्रो अब दिपेन्द्रजी भयो हाम्रो सुरजजी भयो हामी त काठमाडौँ एकबाट यो चाहिँ हामी चाहिँ यो चाहिँ मतदाताहरूका चाहिँ जाँदाखेरि सेम क्वेसन चाहिँ आएको कारणले गर्दाखेरि अब हामीले त केही त इन्ट्रेस्ट दिएर चाहिँ हेर्नु पऱ्यो नि खालि चाहिँ जित्नु मात्रै ठुलो कुरा होइन तिमीले चाहिँ जनताले चाहिँ उठाएको यो चाहिँ जुन उहाँहरूको चाहिँ चिन्ता छ के रहेछ भन्ने कुरा बुझ्नुको लागि यसरी जानु पऱ्यो भनेर यो हामी चाहिँ म्यानेज गरेर हामी चाहिँ आफ्नै तवरले चाहिँ हामी यो चाहिँ अनौपचारिक तवर भयो भने हामी चाहिँ यहाँ आएर चाहिँ हामीले चाहिँ हेऱ्यौँ र कुरा के हो भन्दाखेरि अब मैले चाहिँ यो यहाँको चाहिँ भनौँ न अब खास हाम्रो चाहिँ यो चाहिँ प्रोजेक्ट अहिले चाहिँ जसले चाहिँ यहाँ चाहिँ लिड गरिरहेको छ हाम्रो चाहिँ कमलजीबाट पनि हामीले चाहिँ उहाँले चाहिँ ब्रिफ गर्नुभयो उहाँले मात्रै होइन हामीलाई चाहिँ यहाँ हेलम्बु यो चाहिँ जुन पालिकाको प्रमुखजी निमाजीले पनि उहाँले चाहिँ यहाँको चाहिँ विकराल अवस्थाको बारेमा यहाँ यत्रो चाहिँ क्राइस यो चाहिँ भनौँ न एउटा ठुलै प्राकृतिक प्रकोप भएको हो नि त यो चाहिँ जुन जनताको चाहिँ अब घरहरू चाहिँ ढलिरहेको अहिले पनि बाटोमा आउँदाखेरि देख्छौँ हामीहरूले
कति यो चाहिँ भन्जनको चाहिँ क्षति भएको छ तर गभर्नमेन्टले चाहिँ अहिले पनि यो चाहिँ राजधानीलाई पानी खुवाउने ठाउँको स्रोतको मुहान भएको ठाउँको पालिकाको यो चाहिँ पुरै के चाहिँ सुनेको छैन भन्ने कुरा उहाँले चाहिँ राख्नुभयो र मेन कुरा उहाँको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ जुन पानी चाहिँ काठमाडौँ भ्यालीमा चाहिँ डिस्ट्रिब्युट गरिसकेपछि जुन लेभीको चाहिँ जुन छ त्यो 25% चाहिँ यो चाहिँ पालिकाले चाहिँ हुनुपर्छ र त्यसमा चाहिँ अब तलमाथि चाहिँ गर्नु हुँदैन र यो चाहिँ कम्पेन्सेसन चाहिँ गभर्मेन्टले चाहिँ गर्नुपर्ने त्यो समयमा चाहिँ गर्नु पर्यो अहिलेसम्म यदि कहाँ समय भइसक्यो यो चाहिँ हाम्रै पालिकाको बजेटले चाहिँ यो क्राइसिसको टाइममा म्यानेज गर्नुको लागि हामीले चाहिँ यो चाहिँ एसेस रोड चाहिँ जिउँ त्यौँ हामीले चाहिँ बनायौँ तर गभर्मेन्टले अहिलेसम्म चाहिँ यतिका टाइम भइसक्यो खोइ त गरेको भन्ने प्रश्न उहाँले चाहिँ राख्नुभयो त्यसबाट चाहिँ अर्को कुरा के हो भन्दाखेरि अब हामीलाई चाहिँ अलिकति कस्तो बेमजा लाग्यो भन्दाखेरि गएको सालको बजेटमा यो चाहिँ मेलम्ची खानेपानी यो चाहिँ जुन बोर्ड छ यो चाहिँ वितरण गर्ने चाहिँ बोर्ड त्यसको चाहिँ बजेटबाट चाहिँ अब यो चाहिँ अब चाहिँदैन भनेर सस्पेन्समा राखिसकेपछि अब यहाँ चाहिँ कस्तो हो भन्दाखेरि अब यतिका टाइम भइसक्यो क्राइसिसको टाइममा काम गरिरहेछ अब कर्मचारीहरूले पनि तलब पाएको छैन र चाहिँ व्यवस्थापनमा चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि यो एडहक बेसिस भन्छ नि यो कस्तो भन्दाखेरि यो काम चलाउ तपाईँले मात्रै अन्डरस्ट्यान्डिङमा मात्रै चलिरहेको जस्तो चाहिँ देखियो अब उहाँहरूको चाहिँ भनाइ के हो भन्दाखेरि यसको चाहिँ टुङ्गो अब यो चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ म्यानेज गर्नलाई चाहिँ यो चाहिँ जुन बोर्ड थियो मेलम्ची खानेपानी यो चाहिँ जुन वितरण बोर्ड त्यो बोर्डको चाहिँ फेरि चाहिँ के गर्ने त्यसको स्ट्याटस जाने चाहिँ हुनु पऱ्यो ताकि यहाँका यो चाहिँ क्राइसिसको टाइममा यो चाहिँ काम गरिरहेकाहरूको चाहिँ तलब पनि टाइममा आउनु पऱ्यो र यहाँको चाहिँ जुन एसेस रोडदेखि लिएर र यो चाहिँ जुन इन्टेक छ त्यो इन्टेकलाई पनि अब उहाँहरूको चाहिँ भर्सन अनुसार चाहिँ रिपोर्ट अनुसार के छ भन्दाखेरि यो चाहिँ यो भनौँ न टेम्पोररी किसिम इन्ट्रिम यो चाहिँ राष्ट्रको गौरवको जुन परियोजना हो यो परियोजनाले रिजल्टै नदिकन यो कहाँ पुग्छ भन्ने चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि त्यसमा चाहिँ अलिकति डर भइरहेको छ भन्ने कुरा जुन छ यसमा चाहिँ अब चाहिँ हामीहरू चाहिँ खास गरेर अब यो चाहिँ पार्लियामेन्टदेखि लिएर यो चाहिँ सम्बन्धित निकायहरूमा हामी चाहिँ के हो भन्दाखेरि हामी भर्खर इलेक्ट्रिसिटी चाहिँ भएका छौँ अब चाहिँ सम्बन्धित ठाउँमा चाहिँ यो काठमाडौँको खानेपानीलाई चाहिँ व्यवस्थित गर्नुको लागि जहाँबाट पानी ल्याइन्छ त्यहाँ पनि यो चाहिँ जुन यो चाहिँ मेलम्चीको र हेलम्बुको यो चाहिँ जुन पालिका छ त्यो पालिकाले पनि कन्सल्ट गरेर एउटा चाहिँ उचित बाटो अब चाँडो से चाँडो चाहिँ निकाल्नुपर्छ भन्ने मैले चाहिँ त्यो कन्क्लुजन चाहिँ यो चाहिँ भिजिटबाट चाहिँ हामीले चाहिँ पाएको छ होइन प्रयत्न त मैले भनिहालेँ अब यो चाहिँ कन्सर्निङ अब यो चाहिँ गभर्मेन्टको त यो सङ्घीय सरकारको त काम आउँछ अब यसमा चाहिँ सङ्घीय सरकार अब चाहिँ प्रादेशिक सरकारदेखि लिएर सम्बन्धित पालिकाहरू चाहिँ इन्भल्भ गराएर यो चाहिँ जुन भनौँ न अब चाहिँ एक्सपर्टहरूले दिएको चाहिँ जुन सुझावहरू हो त्यो सुझावहरूले चाहिँ यो चाहिँ छलफल गराएर अनि चाहिँ उचित वे आउट चाहिँ निकाल्नु बाहेक अरू त उपाय छैन र यसमा चाहिँ हामी चाहिँ इन्ट्रेस्ट दिएर यही यो प्रोजेक्टलाई अब चाँडो से चाँडो यसलाई चाहिँ टुङ्गोमा चाहिँ पुर्याउनुको लागि हामी चाहिँ निरन्तर रूपमा यसमा चाहिँ चासो दिएर हामी चाहिँ त्यसमा चाहिँ अगाडि हामी चाहिँ बढ्छौँ भन्ने कुरा